हामीले एउटा राष्ट्रिय नीति नै तयार पारेर स्थान कमसेकम बासस्थानको सुरक्षित बासस्थान र त्यसको भौगोलिक बनावटहरूको हिसाबले चाहिँ एउटा राष्ट्रिय मापदण्ड सहितको राष्ट्रिय चाहिँ नि म्यापिङै गर्नुपर्ने हो कि त्यो नक्सा नै बनाएर हामीले चाहिँ नि पालिकाले चाहिँ हरेक पालिकाले त्यो नक्सा बनाएर र त्यो ठाउँलाई सुरक्षित मैले एउटा पालिकाको याद छ मलाई उहाँहरूको जहिले नि घर डुबान हुँदा उहाँहरूले चाहिँ त्यहाँ जग उठाएर अग्लो बनाइदिनुपर्छ माथि फुसको घर बनाए पनि बनाऊ तर घर चाहिँ डुब्दैन त्यति भएपछि ज्यान त बच्यो नि उसको अन्न त बच्यो नि होइन धेरै गरिबैको घर यस्तो हुन्छ हुने खाले त आफ्नो व्यवस्थित बनाएको हुन्छ त्यस कारण चाहिँ एउटा मापदण्ड चाहिँ हामीले राष्ट्रिय मापदण्ड बनाएर यस्तो आवासलाई सुरक्षित गर्ने कुरो कम्तीमा ज्यान बचाउने राति सुतिरहेको लसार परिवारै बगेर जाने यो घटनाहरू चाहिँ दुःखद नहोस् भन्ने हिसाबले चाहिँ हामीले ध्यानाकर्षण गराउनको लागि एउटा राष्ट्रिय मापदण्ड तयार पार्ने र यसलाई चाहिँ पूर्णतया पालिकाहरूको तर्फबाट कार्यान्वयन गराउने हिसाबले मात्रै जान सक्यौँ भने पनि हामीले धेरैको ज्यान बचाउन सक्ने र त्यसलाई अलिक व्यवस्थित गर्न सक्ने वर्षाको दुःखद स्थितिबाट चाहिँ जीवनलाई बचाउन सकिन्छ त्यस्तै यो सडक पेटीमा चाहिँ नि गरिबहरूको जुन अहिले विचल्य भइरहेको छ अब उहाँहरू चाहिँ नि बाढी विस्थापित भएर कोही भूकम्प विस्थापित भएर कोही एकदमै मजबुरी ल्याएर सडकमै व्यापार गरेर आफ्नो जीविका चलाउने र बच्चाहरू पाल्नेहरूलाई जुन किसिमको अहिले चाहिँ नि एउटा हुर्मत लिने कामहरू हामीले देखिराखेका छौँ त्यसलाई अब यो महानगर उपमहानगर नगरपालिकाहरूले व्यवस्थित गरेर उहाँहरूको चाहिँ नि जीविकालाई व्यवस्थित गर्ने किसिमले व्यापार चलाउने वातावरणको सुनिश्चित गरिदिनुपर्ने कुरोमा सरकारले चाहिँ निर्देशन गर्ने हिसाबले र हामी सब ध्यानाकर्षण गराउन खोजेँ।